नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म डिपी उपाध्याय र म रुपेश श्रेष्ठ, साथमा क्यामेरामा प्रवीण गेवाली। लकडाउन डायरीको खास गरी जिल्ला जिल्लामा पुगेर तयार पारिएका सामग्रीहरूलाई तपाईले जनाउनु भएको उत्साहजनक प्रतिक्रियाप्रति आभारी छौँ। यो कठिन परिस्थितिमा पनि देशका विभिन्न स्थानमा जहाँ जहाँ हामी पुग्यौँ, हामीले देख्यौँ सुरक्षाकर्मी, चिकित्सक, स्वास्थ्यकर्मी र अत्यावश्यक सरसामग्रीहरूको ढुवानी गर्ने काम, सेवा दिने काममा जो खटिनु भएको छ, जोखिम हुँदाहुँदै पनि सेवामा खटिरहनु भएको छ। यो देखिरहँदाखेरि हामीले सडकमा, राजमार्गमा देखेका थुप्रै दृश्यहरू छन् जुन तपाईँलाई हामीले देखाउन पाएका छैनौँ। राजमार्गमा हामीले देखेका दृश्यहरू, हामीले भेटेका कथाहरू आजको लकडाउन डायरीमा हामी पेश गर्नेछौँ। सुरु गरौँ आजको लकडाउन डायरी। साँच्चै मानिसको वास्तविक परिचय उसको कठिनतामा देखिन्छ। कठिन अवस्थामा आफू होस्, समाज होस् वा देश, त्यसले आफ्नो कर्तव्य कसरी निर्वाह गरिरहेको छ। आम नागरिकलाई सरकारले घरभित्र बस्न जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी तपाईँले कति निर्वाह गर्नुभयो। अत्यावश्यक सेवामा रहेकाहरूलाई सेवा निरन्तरता दिन भनिएको छ। ती अत्यावश्यक सेवामा रहेर यस्तो कठिन परिस्थितिमा पनि काम गर्ने सबै सुरक्षाकर्मी, एम्बुलेन्स चालक तथा आम सर्वसाधारण सबै प्रशंसाका पात्र छन्। यो भनिरहँदा नि डिपी हामीले भन्नै पर्ने हुन्छ। हामीले एम्बुलेन्स चालकहरू भेट्यौँ, सुरक्षाकर्मी त चोक चोकमा, ठाउँ ठाउँमा कति धेरै भेट्यौँ। कति कठिन अवस्थामा उहाँहरू काम गरिरहनु भएको थियो। बाटोमा ग्यासका गाडीहरू, पानीका गाडीहरू, अनि ठाउँ ठाउँमा कतिपय स्थानमा फलफुल र तरकारीका पसलहरू ढुवानी गर्नका लागि, बेच्नका लागि बसेको यो चर्को घाममा मानिसहरूको आवाज जावत यति थोरै हुँदाखेरि पनि जुन हिसाबको यो सेवाप्रति उहाँहरूको दत्तचित्त प्रयास जे छ त्यो प्रति हामी अनुग्रहित छौँ। हामी प्रशंसा गर्छौँ, सम्मान गर्छौँ। अवश्य त्यो सलाम गर्न योग्य काम थियो। अब आजको लकडाउन डायरीको पहिलो सामग्री के देखाउने? हामीले राजमार्गभरि भेटेका धेरै गतिविधिहरू छन्। यहाँनिर चाहिँ एउटा दृश्य म सम्झिन्छु। हामी जब पूर्वतर्फ लागिरहेका थियौँ, एउटा स्थानमा सुरक्षाकर्मीहरू टेन्ट गाडेर सानो अस्थायी पोस्ट बनाएर सप्तरी प्रवेश गर्ने ठाउँ बसिरहेको हामीले देखेका थियौँ। यो दृश्य देखाउँदै अलिकति यो बारेमा अलिकति कुरा गरौँ न। पक्कै त्यो हामीले केही बेर हावा चलिरहेको थियो, हावा चलेर रोकिएको थियो, त्यसपछि हामी त्यहाँ सप्तरी पुगेका थियौँ अनि हामीलाई त्यो देखाउन मन लागेको थियो र तपाईँहरूको सुख दुःख अप्ठ्यारो बोलिदिनुहोस् भनेका थियौँ। तर समस्या के भएछ भने अहिले प्रहरीमा, खास गरी जिल्ला प्रहरी प्रवक्ताले मात्र बोल्ने भनेको रे तपाईँ जिल्लामा गइदिनु सर भनेर भने हामीले उहाँहरूको त्यो एकदम अनुभव, त्यहाँ खट्दा सडकमा फटेर काम गर्दाको अनुभव चाहिँ रेकर्ड गर्न पाएनौँ। तर दृश्यहरू हामीसँग छन्। हामीले भन्नै पर्ने हुन्छ, हामीले जब फिल्डमा खटिएका जुनियर स्टाफहरूसँग कुराकानी गर्ने प्रयत्न गर्दाखेरि उहाँहरूले माथि जिल्लामा फोन गरेर सोध्ने, अनुमति माग्ने प्रयत्न गर्नुभयो। तर माथिबाट आदेश आयो, मिडियासँग कुरा गर्ने अनुमति तल छैन, जिल्ला अथवा सदरमुकाममै आएर प्रवक्तासँग कुराकानी गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति कुरा नगरे पनि उहाँहरूको काम प्रशंसायोग्य थियो। हो, हामीले अनौपचारिक कुराकानी गर्दाखेरि पनि थाहा हुन्थ्यो कति दुःख, कति असहज परिस्थिति थियो भन्ने। यसपछि मलाई लागेको, हामीले अघि कर्तव्यका कुरा गऱ्यौँ, यस्तो काम गर्ने बेलामा पनि तिनीहरूप्रति हाम्रो सम्मान छ भन्यौँ। एकचोटि साँच्चै यो कठिन परिस्थितिमा एम्बुलेन्स चालकहरू कोरोनाकै सङ्क्रमित हुनुहरूलाई बोकिरहेका छन्। उनीहरूले गरिरहेको प्रशंसा सानो प्रशंसा योग्य छैन। एकजना एम्बुलेन्स चालकसँग हामीले हेटौडाबाट अलि अगाडि गइसकेपछि कुराकानी गरेका थियौँ। जङ्गलमा बिचतिर कतै संयोगले एम्बुलेन्स चालकसँग भेट भएको थियो, एम्बुलेन्स रोकिएको थियो अनि उनीसँग हामीले कुराकानी गरेका छौँ। यो प्रस्तुत गरौँ यहाँनिर। जरुर। यो एम्बुलेन्स चालकका यी अनुभव यो लकडाउन डायरीमा। मेरो नाम विनोद शर्मा हो। तपाईँ के गर्नुहुन्छ? म नगरपालिकाको एम्बुलेन्स चालक ड्राइभिङ गर्छु। अनि यो लकडाउनको बेलामा पनि तपाईँहरूलाई त फुर्सद छैन है? फुर्सद हुँदैन सर। अब
दिनमा कति जति बिरामी बोक्नुपर्छ त्यो अब सम्भव जतिखेर भने त्यतिखेर हिँड्नुपर्छ अब 24 आवर्स 24 आवर अनि यो 1 महिना 1.5 महिना बिचमा चाहिँ हजुर कहाँ पुर्याउनु भयो कहाँबाट बिरामी ओसार्नु भयो मैले प्राय यता भक्तलाल यो 11 नम्बर 12 नम्बर 13 नम्बर अनि 7 नम्बर 8 नम्बर त्यो भनेको कहाँ 7 नम्बर कहाँ 7 नम्बर हाम्रो निजोड एरिया पर्छ ए 7 8 9 अनि 11 12 13 चाहिँ यता पर्छ 10 11 12 13 कुन नगरपालिकाको एम्बुलेन्स निजगढ नगरपालिका फेरि भन्नुहोस् निजगढ नगरपालिका ए निजगढ नगरपालिकाले चलाएको एम्बुलेन्स चलाउनुहुन्छ अनि कस्तो खालको बिरामीहरू तपाईँले बोक्नुहुन्छ मैले चाहिँ अब अहिले सुत्केरी डेलिभरी हैन अनि खुट्टा भाँचेको अनि यो कोरोना लागेको चाहिँ अहिले ज्वरो आएको चाहिँ अहिलेसम्म बोकेको छैन अनि कतिको डर मर्दो छ अहिले बिरामी बोकेर हिँड्नलाई धेरै डर मर्नु सक्छ सेफ्टी त्यही हो म एउटा मास्क छु घरमा अब कतिखेर कहाँ गएर के हुन्छ बिमारीलाई के रोग लाग्यो हुन्छ थाहै हुन्न सर ज्वरो आएकोलाई नबोक्ने होइन नबोक्ने होइन कि अब त्यो अहिलेसम्म चाहिँ परेको छैन भन्न खोजेँ मैले त्यस्तो अब बिमारी त जस्तो पनि बोक्नुपर्छ सर होइन त्यही भएर एउटा कुरा सोध्छु इमान्दार भएर भनिदिनुहोस् हुन्छ सर तपाईँलाई कहिलेकाहीँ चाहिँ यो बिरामी नबोक्न पाए हुन्थ्यो आज चाहिँ भन्ने जस्तो लागेको छ कि छैन छैन सर छैन किन सेवा गर्नु नै मेरो धर्म हो एम्बुलेन्स चलाउनुको तात्पर्य के हो त सर अब एम्बुलेन्स चलाएपछि म सक्दिनँ म यस्तो भएको छ उस्तो भएको छ भन्नु त्यो आफ्नो उसको लागि पनि ऊ हुन्छ सर मलाई चाहिँ त्यस्तो गौरव लाग्छ म यो सक्दिनँ भनेको मेरो आत्माले मान्दैन सर तर अब तपाईँको ज्यान त जोखिममा छ जोखिममा भए पनि अब अरूको अब मेरो एउटा ज्यान म एउटा मेरो ज्यान गएर अरूको ज्यान बच्छ भने म किन नबचाउने बरु म मरे पनि म बाँचुन्जेल म मेरो आफ्नो सेवामा म तत्पर एनी टाइम 24 घन्टा स्ट्यान्ड बाई बस्नु कति वर्ष भयो एम्बुलेन्स चलाउन थालेको मैले चलाउन थालेको त अहिले भर्खरै नियुक्ति भएको सर होइन कति भयो यो फागुनको 15 गतेदेखिबाट हो नियुक्ति भएको अब अहिले कति भयो पहिला के चलाउनुहुन्थ्यो मैले पहिला एम्बुलेन्सै चलाएको थिएँ ट्रक पनि चलाउँछु बस पनि चलाउँछु सर एम्बुलेन्स कति वर्ष चलाउनु एम्बुलेन्स 3 वर्ष चलाएँ अनि बाहिर गएको थिएँ सर अनि बाहिरबाट आएको थिएँ अनि यहाँ नगरपालिकामा यो फर्म खुल्या रहेछ अनि फर्म भरेको थिएँ अनि नियुक्ति भयो परिवारमा मान्छेहरूले परिवारका सदस्यहरूले भयो यति बेला चाहिँ एम्बुलेन्स नचलाए हुन्छ भन्दैनन् हुन्न भन्नुहुन्न सपोर्ट गर्नुहुन्छ राम्रो काम गरिस् राम्रोसँग चला सेवा गर बिमारीलाई बोकेर लैजा सकेसम्म बचा भनेर भन्नुहुन्छ बुवा आमाले भाइहरूले तपाईँलाई एम्बुलेन्स चलाइरहँदाखेरि आफ्नो ज्यान जोखिममा छ आफ्नो स्वास्थ्य जोखिममा छ भन्ने तपाईँलाई थाहा छ तपाईँको नगरपालिकाले अथवा यसरी देशभरि एम्बुलेन्स चलाउने एम्बुलेन्स चालकहरूको लागि सरोकारवाला भनौँ न जस्तो तपाईँको अफिस होला अनि सरकारले के गरिदियोस् जस्तो लागेको छ यो भएदेखि अलि ढुक्कसँग काम गर्न पाइन्थ्यो डर हुँदैन थियो भन्ने त्यस्तो केही त होला छैन त्यस्तो केही पनि छैन अब अहिले सकेसम्म सेवा राम्रोसँग गर्न पाएदेखि बिमा गरेछ तपाईँहरूको बिमा गरेको छ होला सर थाहा भएन त्यो मलाई अब अफिसमा म जानै पाएको छैन बुझ्नलाई खालि 24 घन्टा त हिँडेकै फोन आउने बित्तिकै दौडिनुपर्छ सर अनि फुर्सदै हुँदैन जाने त्यही भएर अनि यही आसपास मात्रै अस्पतालहरूमा पुर्याउँदै हुनुहुन्छ मैले प्राय यहीँ हेटौँडा भरतपुर अनि काठमाडौँ अनि यति मात्रै गइरहेको छु सर अनि बाटोमा पसल पनि खोल्या हुँदो रहेछ खानेकुरा कसरी म्यानेज गर्नु खाना त अब सर अब के नि अब बिमारी भएपछि अब बिमारी बोकेको बेला त खाना रोक्न त मिल्दैन अब उताबाट बिमारी झारेर फर्केर आउँदाखेरि चाहिँ अब 1 कप चिया खान्छु भनेर अस्ति काठमाडौँदेखिबाट तपाईँको यो पत्लासम्म आइपुगेँ तर 1 कप चिया खान पाएन त्यो यो कुरिन्टारमा आएपछि 1 कप चिया कालो चिया भनौँ न लेमन टी 1 कप चिया खाएर म अनि मात्रै आएको त्यो बिहानदेखि बेलुकासम्म म केही खान पाएन भोकै यो गाडीमा अनि तपाईँले पन्जा छ सर अहिले त्यो लगाएको छु यो ऊ पनि पिपी पनि छ अहिले त्यति ऊ छैन नर्मलै मान्छे हो होइन त्यो ज्वरो आएको त्यो पऱ्यो भने चाहिँ लगाउने गरेको छु सर तपाईँसँग के सामग्री छ तपाईँको जोखिम कम गर्नको लागि भन्नु जोखिम कम गर्नलाई पिपी यो ऊ छ होइन अनि एउटा मास्क दिएको छ अनि पन्जा थियो सर त्यो कालो त्यो पन्जा चाहिँ कुन चाहिँले निकालिदियो सर थाहै भएन अनि यस्तै खालको यो ग्लोभ्स एउटा छ त्यति हो सर अहिले चाहिँ बिरामी लिन जानु पर्छ अहिले बिमार लिन जाला सर कहाँ चपुरमा छ यहाँ भक्तलाल ल्याउनु पर्ने फोन गरेको रहेछ सर अनि ल अलिक हतार भयो धन्यवाद हस् थ्याङ्क यू
साथै रुपेश यी एम्बुलेन्स चालक त प्रतिनिधि मात्र थिए, यस्तो कठिन परिस्थितिमा सेवा दिने सबैप्रति आभारी छौँ। जोखिम हुँदाहुँदै पनि यिनीहरूले आफ्नो सेवा दिएका छन्, आफ्नो कामको महत्त्व बुझेका छन्। यहाँनिर सन्दर्भ चाहिँ जस्तो हामीले भेटेको एम्बुलेन्स चालकसँग चाहिँ केही सरसामग्री थियो, जस्तो आवश्यक पर्दाखेरि प्रयोग गर्ने गरेर पिपी थियो, आवश्यक पर्दा प्रयोग गर्ने पन्जा थियो, तर धेरै एम्बुलेन्स चालकहरूसँग यो सबै सुरक्षाका सामग्रीहरू छैन। जबकि विभिन्न जटिल अवस्थाका बिरामीहरूलाई लिएर हिँड्नुपर्ने हुन्छ, शङ्कास्पद बिरामीहरूलाई लिएर हिँड्नुपर्ने हुन्छ। त्यो हिसाबले देशभरिका एम्बुलेन्स चालकहरू जो छन् उनीहरूका लागि सुरक्षाको प्रत्याभूति हुने र भोलि सङ्क्रमणको जोखिम उनीहरूमा नि छ, त्यो जोखिम भइहाल्यो अथवा सङ्क्रमण भइहाल्यो भने के गर्ने, उनीहरूको उपचारको व्यवस्था अनि परिवारको लागि आवश्यक व्यवस्था यो गर्नु चाहिँ बेलैमा सोच्नु आवश्यक छ। अब अर्को सन्दर्भ एउटा देखाउँ। अब यो सामान्यतया हाम्रो हिन्दू परम्परामा अहिले बिहेको लगन हो, धेरै मान्छेहरू सायद बिहे गर्ने, अब कोही छोरीको बिदाई गर्ने, कोही बुहारी भित्राउने तयारीमा हुनुहुन्थ्यो होला। यो वैशाखको सिजनमा त अझै धेरै, किनभने नयाँ वर्ष अनि त्यसपछि यो लगन, नयाँ वर्ष बिहाबाट नयाँ जीवन सुरु गर्नेहरूको पनि हुन्छ। के बिहे नभएकै हुन् त? होइन, बिहे भएका छन् अहिले पनि। हामी यसै गरी राजमार्गमा हिँडिरहँदा एउटा बिहे भेटेका छौँ, दुलहा दुलही उनका परिवारसँग पनि केही संवाद गरेका छौँ। लकडाउन बिहेको यो सामग्री लकडाउन डायरीको यो अङ्कमा। कस्तो लाग्यो भनौँ है, अलिअलि रमाइलो भयो। धेरै साथीहरू जन्ती जान खोजिरहेको थियो होला, उनीहरूलाई लिन सकिएन होला। त्यो त सकिएन। अनि के भनिरहेको छन् साथीहरू? जाऊ आओ त्यति हो। कतिजना जानुभयो जन्तीहरू? हामी जन्ती 11-12 जना जति। अब जिन्दगीमा गर्ने एकचोटिको बिहा अलि तामझामका साथ होस् भन्ने जस्तो लागेको थियो होला? त्यस्तो थिएन, सामान्य गर्ने इच्छा। त्यस्तो भन्दा पनि होइन, साथीभाइ दिदी बहिनी दाजुभाइ धेरै हुन्छ नि होइन, बोलाउन मन लागेको थियो होला। अनि त्यस्तो होइन, त्यो त थियो, परिवारको त हुन्छ नि। रमाइलो गर्ने मन धेरै थियो तर पाइएन, यस्तै भयो। दुलाको नाम के हो? आकाश। आकाश के? आकाश दाहाल। दुलैको चाहिँ रन्जु भट्टराई। उहाँको पनि त केही भन्ने कुरा होला? केही छैन, तर छिट्टै सकेर आउनु भएको छैन बिहा? छुट्याइयो प्रक्रिया? के गर्नुभयो, कसरी छुट्याउनु भयो तपाईँ भनिदिनुहोस् त ल। तपाईँ दुलाको को हो तपाईँ? बुवा दाइ कोही हुनुहुन्न? बुवा होइसिन्छ। खोइ बुवा बोल्नु न, बुहारी भित्राउनु भएको छ। अनि बुहारी त भित्राइयो त। अनि यस्तो लकडाउनको बेला बुहारी भित्राएको कस्तो लाग्यो हजुरलाई? मलाई त खुसी नै लागेको छ। अनि दाजुभाइहरू बोलाउन पाइएन नि? अब दाजुभाइहरू बोलाउन पाइएन, जहिले लकडाउन खुल्छ जहिले सहज हुन्छ त्यहिले बोलाउन। कि नवारणको निम्ति दिने हो? अब न्वारणमै पनि हुनसक्छ, लकडाउन लम्बिरहेको भने त न्वारणमै हुनसक्छ, छोराको नातिको पास्नीमै हुनसक्छ। त्योभन्दा लम्बियो भने व्रतबन्ध, त्योभन्दा लम्बियो भने बिहेमा के गर्नु त? लकडाउन लम्बिए पनि नवारण नलम्बियोस् भन्ने त्यसो भए। अब चाहिँ बुवाको नाम चाहिँ के हो नि? बुवाको नाम चाहिँ के हो? शिवदास। ल हुन्छ, तपाईँहरूलाई बधाई छ। ल शुभकामना, बाटोमा रोक्यौँ यहाँहरूलाई। नवदम्पतिलाई हाम्रो तर्फबाट पनि बधाई छ र सामाजिक दूरीसहित वा कम मानिसको सहभागितामा नै अरू बिहे गर्दै कोही मानिस गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि त्यसै गर्नुहोस् होइन। हामीले अब शुभकामना दिनु चाहिँ छँदैछ। यो बिहेमा पनि रोचक कुरा भने काठमाडौँबाट पनि जन्ती आइपुगेका छन् र स्थानीय पनि छरछिमेक पनि जन्तीमा छन्, सङ्ख्या एकदमै थोरै। यो बडा रोचक प्रसङ्ग थियो। राजमार्गमा हामीले जीवन पद्धतिहरू धेरै देखायौँ, खास गरी कष्टकर जीवन भोग्नेहरूको, जसले आय गुमाए, रोजगारी गुमाए। राजमार्गमा यस्ता धेरै चिजहरू भेटिए।
र विकल्पको बाटो खोजेका मान्छेहरू पनि भेट्यौँ। विकल्पकै बाटो खोज्नेहरूमा सामान्य जागिर काम गरिरहेको श्रम गुमाएपछि न्युरोको साग बेचेर जीवन कटाइरहेका मान्छेहरू पनि भेट्यौँ। यो हामीले उर्लाबारी पुग्दै गर्दाखेरि भेटेका दृश्यहरू हुन् जहाँ न्युरो बेचिरहेका केही मानिसलाई भेट्यौँ। उनीहरू चुरेको फेदबाट त्यो न्युरो ल्याउने रहेछन् र राजमार्गमा बेच्ने रहेछन्। लागिराखेको थियो त्यो न्युरो कसले किनेर लान्छ? यो लकडाउनको बेलामा सवारी साधन चलेका छैनन्, मानिसहरूको आवत जावत बन्द छ, त्यो माथि पनि जङ्गलको बिचमा। तर आश भरोसा आफूसँग जे छ त्यसलाई बेच्न खोज्नु, सङ्कटमा बाँच्न खोज्नु, प्रयत्न गर्नु ठुलो हो। यही सन्देशका लागि पनि हामीले यो सामग्री देखाएका छौँ कि सङ्कटमा विकल्पहरू छन्। आफ्नो आश र भरोसालाई मजबुत बनायो भने अवश्य समाधान निस्किन्छ। यो सामग्री पनि प्रस्तुत गर्छौँ हामीले उर्लाबारी नजिकै भेटिएका केही मानिसहरूसँगको यो संवाद। पूर्व पश्चिम राजमार्गमा लकडाउन डायरी पछ्याउने क्रममा मोरङको बेलबारीमा आइपुगेका छौँ। बेलबारीबाट अगाडि बढ्दै गर्दा सडकको दुवैतिर न्युरो बेच्नेहरू केही मात्रामा देख्यौँ। सामान्यतया यो ठाउँमा न्युरो बेच्नेहरूको निकै ठुलो भिडभाड हुने गर्थ्यो। दृश्यमा कति ठाउँ खाली देख्नुहुन्छ जो न्युरो बेच्नेहरूका लागि तयार गरेको, तर केही मान्छे हामीले यहाँ भेट्यौँ पनि। तपाईँको नाम भनिदिनु न। मेरो कुमार मते हजुर। कति भयो तपाईँहरूले यहाँ न्युरो बेच्न थाले? हामीहरूले अब दिनभरि बस्छौँ, अब बेलुका छाक टार्न साह्रो पर्छ। अब कोही बेला 15 मुठा बिक्री हुन्छ, कोही बेला 10 मुठा बिक्री हुन्छ, तर रोगले भन्दा भोकले मर्ने अवस्था भइसकेको छ हाम्रो। सहरतिर लिए अझ बढी बिक्री हुन्थ्यो। सहरमा हुँदैन सर अहिले, किनभने अब पाके फर्सिने अब उतै पाउँछ, निग्रोनी उतै पाउँछ, कोलाघारीको खान्छन्। अब हाम्रो यो अब मल हाले हुँदैन। अब यसो गाडीवालाहरूले 2-4 मुठा लग्यो भने त्यही हाम्रो भोग टार्नु भनेको। सामान्य कति बिक्री हुन्थ्यो, अहिले लकडाउनमा कति बिक्री भइरहेछ? पहिले तपाईँको हामीहरूले यही ठाउँमा गर्दाखेरि पनि लगभग 1000-1200 रुपियाँ कमाइ थियो गाडी चल्दाखेरि, एकजना बराबर। अब अहिले चाहिँ लकडाउनको बेला चाहिँ तपाईँको 100 रुपियाँ कमाउनले धेरै हम्मे छ हामीहरूले, धेरै साह्रो छ, धेरै गाह्रो भइसक्यो। अब यसको असर त तपाईँको चुलोसम्म पर्यो होला? हजुर त्यति नै हो। यहाँ बिक्री भएन भनेपछि त्यसको असर चुलोमा पर्यो होला? चुलोमा पर्यो, आगै नबलेपछि त के गर्ने त, असर त त्यहाँ पर्यो नि त मेन त। अब रासन पानी बाँडिन्छ, अब कसैलाई अब कहाँबाट पैसा आउँछ अलिकति, अब 2 किलो 3 किलो होइन, त्यस्तै हिसाबले बाँडेको हुन्छ यहाँ चाहिँ। हेर्नुहोस्, म यहाँ के अरू पनि प्रतिनिधि छन्, उहाँहरूसँग पनि कुरा गर्छु। तपाईँको नाम के हो? मेरो गोपाल मगर हो। गोपाल मगर। कति वर्ष कति महिना भयो यहाँ बेच्न थालेको? हामी त बेसी भएको छैन, अहिले 6-7 महिना। 6-7 महिना। कति असर परेको छ व्यापारमा? व्यापारमा अहिले लकडाउनले गर्दाखेरि बेसी त बिक्री त भएको छैन, यसो 1-150 त कमाइन्छ दिनभरि। कहाँबाट ल्याउनुहुन्छ न्युरो? हामीले माथि जङ्गलबाटै ल्याउँछौँ, कीर्तिमान त्यताबाट ल्याउँछौँ। ए जङ्गलको बाटो ल्याउनुहुन्छ भने जङ्गल न्युरो कुनै विषादी वा कुनै? यो हामीले जङ्गलबाट अब जङ्गलमा टिप्छौँ, त्यो ल्याउँछौँ, यहाँ बिक्री गर्छौँ गाडीवालालाई, त्यति मात्र। अहिले कति बिक्री भएको छ त? अहिले आज चाहिँ यति बिक्री भएको छैन, कसैको 50-60 यस्तै बिक्री भइरहेछ, 50-60 रुपियाँ यस्तै बिक्री भइरहेछ जम्मा। कसरी दिनुहुन्छ न्युरो? न्युरो हामीले अहिले जोडीको 30 यस्तो गरेर दिन्छौँ। जोडीको भनेको 4-5वटा मात्रै बिक्री हुन्छ? 4-5वटा यस्तै बिक्री हुन्छ, कोही बेला राम्रै पनि बिक्री हुन्छ हुनु चाहिँ। अब यो लकडाउनले गर्दाखेरि अहिले त बिक्री त्यति हुँदैन पनि। यही हो पेसा तपाईँहरूको? पेसा यही होइन, हाम्रो लकडाउन खोल्यो भने त अब हामी अर्को पेसा पनि गर्छौँ। ए पहिला के गर्नुहुन्थ्यो? पहिला हामी यस्तै अब यहाँ हाम्रो यहीँ गाउँमा थियो, गिटी बाल्न चाल्छौँ, गिटी बाल्न। अहिले त्यहाँ बन्द भएपछि त्यसको विकल्प यहाँ? हजुर, त्यसले गरेर अब घरको यसो स्थिति देखेर हामी यस्तो गर्नु परेको। यहाँ अरू केही प्रतिनिधि पनि हुन्छ, उहाँसँग पनि कुरा गर्छु। तपाईँको नाम भनिदिनु न। पवित्रा मगर। तपाईँको कति बिक्री भयो आजसम्म न्युरो अहिले, आजको दिन? कति पनि भएको छैन, एउटा पनि भएको छैन। गाडी त आइरहेको थियो त अलिअलि फाटाफुट्टा? छैन। यो सबै बेच्ने उद्देश्य हो आज? कतिजना लाएर टिप्नु भएको यो न्युरो? 9 जना छौँ हामी। ए 9 जना? हजुर। यो 9 जनाले टिपेको न्युरो यो? यति सबै 9 जना सबै? ए यो सबै बेच्ने पछि भाग लाएर पैसा लिने? ए यो देखिएको मात्र छुट्टा छुट्टै दुकान जस्तो हो, सबै एउटै हो? छुट्टा छुट्टै बनाए किन, ग्राहकलाई सजिलो होस् भनेर? होइन, छुट्टा छुट्टै आफ्नो घरको हो नि त। ए आफ्नो घरको हो। हिजो कतिको बेच्नु भएको थियो? हिजो 250 को। 250 को? हजुर। सबभन्दा बढी यो लकडाउनमा कति रुपियाँको बेच्नु भएको छ? लकडाउन आज 5 दिन त हुँदैछ। तपाईँले यहाँ सुरु गरेको? ए अनि कति रुपियाँ सबभन्दा बढी बेचे कुन दिन हो? कुनै दिन पनि बेचेको छैन, त्यति नै हो।
250 250 कुनै दिन 100 बस्छ। पहिला के काम गर्नुहुन्थ्यो अहिले निउरो? पहिले त्यही खोलामा चाल्ने। खोलामा चाल्ने। तपाईँ पनि त्यही हो? हजुर। तपाईँको नाम? मेरो उर्मिला मगर। के भन्नुभयो? उर्मिला मगर। तपाईँको पनि यही निउरो? हजुर। तपाईँको चाहिँ कति बिक्री भयो? छैन, बिक्री भएको छैन। तपाईँको बाउनी नै भएको छैन? छैन। केही साथीहरूको बाउनी भइसक्यो, केही भएको रहेछ? हजुर। अनि घरमा अरू मान्छे? अरू मान्छे हुनुहुन्छ। के गर्नुहुन्छ? यस्तै हो, अहिले लकडाउनको बेला अन्त केही नै भएको छैन, यस्तै निगुरो बेच्ने यस्तै हो। यो डिपी लकडाउनको बेला होस् वा लकडाउन नभएको बेला होस्, विशेष गरी अझै राजमार्गमा यात्रा गर्ने क्रममा त नेपालीहरू स्वादका पारखी हुन्। ठाउँ ठाउँमा रोकिनुपर्छ, त्यहाँको स्थानीय स्वाद चाख्नुपर्छ। उस्तै पर्यो भने मासु खानेहरूले कुखुराको मासु, अझै लोकल कुखुराको मासु, अनि कसैले खसेको मासु खोज्ने, अनि स्थानीय लोकल चामलको भात, यावत कुराहरू खोज्ने गर्छन्। जस्तो मुगलिङ, मलेखु होइन, अनि चितवनमा पुग्दाखेरि पनि यहाँनिर खाने भन्ने मानिसहरूको आफ्नो बसाइ हुन्छ। पश्चिमतर्फ जाँदाखेरि दाउन्ने, जहाँनिर हामी पुगेका थियौँ हामीले चाहिँ दाउन्नेमा केही खान पाएनौँ पानीका सिवाय। त्यहाँनिर हामीले एकजना व्यवसायी भेटेका थियौँ नि, हो जसले खाना त खुवाउन सकेन यो लकडाउनका कारण, रोगका कारण, तर मैले आएकालाई पानी वा केही खानेकुरा भए पनि बिस्कुट चाउचाउ भए पनि दिइरहेको छु भन्दै थिएँ। मलाई यहाँनिर उहाँको कुरा राख्नुपर्छ जस्तो लाग्यो। जरुर राख्नुपर्छ, किनभने भने हरेक समय 24 घण्टा यात्रुको सेवा गर्नको लागि खाना पस्केर बसेका मानिसहरू पनि आफ्नै नियमित आउने ग्राहकका लागि पनि आफ्नो पसल खोल्न सकिरहेका छैनन्। तर सद्भाव जुन छ, मुस्कानका साथ जुन स्वागत छ, त्यो देख्दाखेरि हामी छक्क परेका थियौँ। मलाई अब त्यो खानकी भनेपछि यो सँगै जोडिदिउँ जस्तो लाग्यो। सप्तकोशी छेउमा एकजना हामीले विशेष गरी माछा र खाना बेच्ने व्यापारीसँग पनि भेटेका थियौँ, जो सानो सङ्ख्यामा व्यापार गर्थे, तर उनीहरूको त्यो सन्दर्भ र दाउन्नेको कुरा, पूर्व र पश्चिमको कुरा एकैचोटि जोडिदिउँ यहाँनिर। पूर्वको कुरा चाहिँ जहाँ माछा बेच्न बस्ने ती व्यवसायी छन् तिनको चाहिँ अलिकति हामीले भन्नै पर्ने हुन्छ। मलाई चाहिँ भन्नु मन लाग्यो के भनेदेखि फकाइ फुलाइ गरेर अलिअलि माछा चाहिँ हामीले खान भ्यायौँ है। बहुत गाह्रो परिस्थिति थियो, तर उनी खास गरी प्रशासनको डर खोलेपछि गाह्रो हुन्छ भन्दै थिए। दाउन्ने र सप्तकोशीको यो खानकी सन्दर्भ अब यहाँनिर कति भयो दाउन्नेमा तपाईँले यो होटल रेस्टुरेन्ट व्यवसाय गरेको? दाउन्ने त सर्वप्रथम हामी सबभन्दा पुरानो हो सर, लगभग 36 सालदेखि बसोबास गर्दै आएको यहाँ, सबभन्दा पुरानो। यो ठाउँको इस्टाब्लिस मेरो बुवा आमाले गर्नुभएको हो। हामी यहाँ बसेको थियौँ। हामी दाउन्नेलाई? हजुर। तपाईँ जन्मिनु भएकै यहाँ? हजुर, म जन्मेकै यहाँ। दाउन्ने यति लामो समय बन्द भएको त्यसो भए यो पहिलो पटक हो? हजुर, पहिलोपटक यो लकडाउनको अहिले यो कोरोनाको कारणले गर्दाखेरि लामो समय बन्द भएको, यो लकडाउनको कारण अहिले हो सर। मान्छे आउँछन् अहिले पनि अत्यावश्यक सेवाका साधन चलाएर आउने मान्छेहरू? आउनु त ग्राहकहरू आउँछन्। अहिले अब यो लकडाउनको कारणले बन्द गरेको म आफै पनि सचेत हुनुपर्छ भन्ने हिसाबले, सङ्क्रमण कुनै बढ्छ कि भन्ने हिसाबले म आफैले पनि पसल बन्द गरेको छु अहिले सर। के भन्छन् पुराना ग्राहकहरू? खाना खुलाउनु पऱ्यो, तपाईँहरूको पुरानो ग्राहक हो, खाना बनाउनुहोस् खुलाउनुहोस् भन्नुहुन्छ उहाँहरूले। त तैपनि मैले आफै चाहिँ होइन सर यति बेला बन्द गरिएको छ, पुलिसले बन्द गरेको कन्डिसन हो, र अहिले अब सङ्क्रमण बढ्छ भनेर त्यो हामीले बन्द गरेको हुनाले चाहिँ अहिले हामीले बन्द गरेको छौँ सर। अहिलेसम्म समस्या यस्तो परेछ, गाह्रो नमानिदिनु होला भनेर उहाँहरूले फर्काउनु। यत्रो वर्ष तपाईँको पुर्ख्यौली व्यवसाय जस्तै रहेछ, बुवाले गर्नुभयो, धेरै मान्छेको भोक मेट्नुभयो, आज दैलोमा आएका ग्राहकहरू भोकै पठाउँदा कस्तो लाग्दो रहेछ एउटा व्यवसाय गर्ने मान्छेलाई? एकदमै नमिठो सर। अब आइराख्ने ग्राहकहरूलाई जुन किसिमले सेवा सत्कार दिनुपर्ने, अब अहिलेको समय अवस्था नै यस्तै परेको हुनाले बाध्यता अब ग्राहकहरूलाई फर्काउनु पर्ने कन्डिसन छ सर। के अनुमान छ तपाईँसँग यो दाउन्नेमा मात्र दिनमा कति थाली खाना बिक्री हुन्थ्यो होला? दाउन्नेमा त अब भन्न सकिन्छ सर, होटल अब 60-70 होटलै छ सर होइन। म्याक्सिमम् जस व्यापार चाहिँ अब यो बुटलदेखि नारायणगढको बिचको सेन्टरमा यो पुरानो व्यवसाय पनि हो। पुरानो पहिला यो हाइवेमा सबभन्दा पुरानो पहिलेबाट थाल्ने गरेको होटल लाइन पनि हो दाउन्नेमा, र अहिले पनि राम्रै व्यवस्था छ यो ठाउँमा। त्यसले गर्दाखेरि सबैको गुजारा चलिरहेको छ सर, ठिकै छ। कतिको सङ्ख्या के अनुमान छ? अन्दाज छैन सर त्यस्तो त, तर धेरै मानिसहरू चाहिँ यसमा खाना खाने गरी भनौँ न मेचीदेखि महाकालीसम्म हिँडेको, काठमाडौँदेखि
नेपालगञ्ज चाहिँ भन्ने ग्राहकहरू चाहिँ यो ठाउँमा बसेर खाजा नास्ता खाने ठाउँ एउटा भएको हुनाले चाहिँ यहाँ ग्राहकहरू अहिले पनि लकडाउनको पनि आउनुहुन्छ आउन त तै पनि अब यस्तै समस्या परेर सबै पसलहरू अहिले बन्द गरेको हुनाले उहाँहरूलाई चाहिँ अब बाध्यता त्यस्तै अब आउने ग्राहकहरूलाई मैले आफै कोही कोहीलाई चाउचाउ बिस्कुट दिएर कसैलाई पानी दिएर पनि आफ्नो सेवा चाहिँ मैले दिन्छु पैसा चाहिँ मैले लिने गरेको छैन त्यस्तै। अनि के छ अपेक्षा तपाईँहरूको अब सकेसम्म यो कोरोना अब अलिकति उस भइसकेपछि माहौल एउटा आइसकेपछि अलिक क्रिएट भइसकेपछि र अलि सङ्क्रमण कम भइसकेपछि बिस्तारै खोल्ने योजना हो। लकडाउन खोलेपछि त्यो कन्डिसन हेरेर मात्रै हामीले पसल खोल्छौँ। अहिले नै खोलिहाल्छौँ भन्ने लकडाउन खोलिहाले पनि अहिले तुरुन्तै हामीले खोल्ने कन्डिसन छैन किनभने माहौल अलिकति एउटा सुध्रिसकेपछि मात्रै खोल्छौँ सर हामीले। यो सबैको निर्णय हो यहाँका मोटामोटी सबै त्यस्तै हो सर। अहिले खोलिहालेर पनि समस्या छ सर होइन सबै कुराहरू हेर्नुपर्ने हुन्छ ग्राहकलाई पैसा मात्रै ठुलो कुरो भएन होइन आफ्नो स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन शरीरलाई पनि हेर्नु पऱ्यो सबैले हेर्नु क्रममा चाहिँ यो अहिले अलिकति लकडाउनको कारणले गर्दाखेरि पनि हामीले गर्दा आफै पनि हामी बन्द गरेको कन्डिसन हुँदाखेरि तत्काल अहिले हामी आफैले खोल्ने निर्णय चाहिँ गरेको छैनौँ लकडाउन खोलिहाले पनि त्यो एउटा कन्डिसन हेरेर। हस् धन्यवाद। हस् नमस्कार। तपाईँ यहाँ के गर्नुहुन्छ? म होटल व्यवसाय गर्छु। लकडाउनले के गरेछ त होटल व्यवसायलाई? के गर्नु सब थोक बन्द छ सर लकडाउनको कारणले केही गरिरहेको छैन बसिरहेको छु पसल बन्द छ। अनि कति जतिको व्यापार हुन्थ्यो पहिला नियमित अवस्थामा अहिले अब यसैका आधारमा घर हो कि चल्ने के थियो? पहिला त ठिकठाक थियो अब हाइवेमा छ पसल अलिअलि बिजनेस व्यापार भइरहेको थियो अहिले त केही भइरहेको छैन सब थोक बन्द छ हामी 4-5 जना स्टाफहरू मिलाएर छौँ त्यतिकै बसिरहेको छ सर। अनि त्यसको असर त घरको चुलोमा पनि पर्यो होला? सब थोकमा छ सर घरमा पनि त्यस्तै छ समस्या अब फ्यामिली पनि हामीहरू 7-8 जना छौँ घरमा यस्तै अब लकडाउनको कारणले सब थोकमा मार भइरहेछ। अनि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? केही सेक्युरिटी अब सुरक्षित बनाएर अलिअलि खोल्न दिए हुन्थ्यो जस्तो लाग्छ कि के छ? हजुर अब हाइवेमा हो अलिअलि खोल्न दियो भने हामीहरू खानासाना यस्तो बेच्थ्यो केही खोल्न दिँदैन सब थोक बन्द छ। बर्दिवासमा देखिरहनु भएको दृश्य हो यो पूर्व पश्चिम राजमार्ग र बिपी राजमार्ग जोड्ने सङ्गमस्थल हो बर्दिवास। एउटा केही खाजाको प्याकेट छ एक बोतल पानी छ जो सर्वसाधारण यो बाटो हिँड्न सक्छन् आपतको बेला उनीहरूका लागि तयार पर्छ। म त्यही जान्छु तपाईँको परिचय भनिदिनु। म व्यवसायी विनोद भण्डारी बर्दिवास। यो कति दिन भयो यसरी सुरु गरेको एक बोतल पानी हामीले चाउचाउहरू खाजाहरू रहेछ? यो लकडाउन सुरु भएपछि नि जुन पैदल यात्रीहरू आउनुभएको थियो जुन सर्वसाधारणलाई समस्या परेको थियो उहाँहरूले पानीसम्म खान नपाउने स्थिति रहेको हुनाले यो पानी र सामान्य खाजाको व्यवस्था हामीले सुरुदेखि नै गरिरहेका छौँ। लकडाउन भएको पश्चातदेखि नै गरिरहेका छौँ। लगभग हामीले 8000 भन्दा माथि सर्वसाधारण पैदल यात्रुहरूलाई र सुरक्षाकर्मीलाई पनि पानीको व्यवस्था र विशेष गरी पैदल यात्रुहरूलाई चाहिँ यो खाजा र पानीको व्यवस्था हामीले गरेका छौँ। स्थानीय हाम्रै स्रोत साधन र दुर्गा पूजा समिति आयोजक छ त्यसपछि सबैसँग सहयोग माग्दै आफ्नै आन्तरिक सहयोगबाटै हामीले यो गरिरहेका छौँ। स्थानीय सरकारको कुनै हातेमालो छ यसमा? स्थानीय सरकारको सहयोग छैन हाम्रो आन्तरिक व्यवसायीहरूबाटै केही रकम उठाएर स्वैच्छिक दानको हिसाबले हामीले यो काम गरिरहेका छौँ। तपाईँको नाम भनिदिनु न। मेरो नाम रामबालक महतो। कसरी आयो यो राजमार्गमा यो सेवा गर्नुपर्छ भन्ने भाव? यसो अब यहाँ बाटोमा धेरै हिँड्दाखेरि के देखियो भने न पानी खाने व्यवस्था छ न सबै दोकानहरू सबै बन्द छ। अब चाहिँ नास्ता खाना खुवाउन हाम्रो समस्या सकिँदैन हामीले। अब जस्तै 9 बजी कोही आउँछ कोही 8 बजी आउँछ कोही 2 बजी आउँछ। त्यस कारणले हामीले के सोच्यौँ भने सबभन्दा चाहिँ दालमुटो होस् चिउरा होस् बिस्कुट होस् च्याउचाउ होस् र पानी त्यतिसम्म चाहिँ दिन पाए होइन र चाहिँ त्यो अलिकति के राहत हुन्छ। सोलुखुम्बुबाट तपाईँको पैदल यात्रीहरू नेपालगञ्ज जानेसम्म आएको देख्यौँ। बच्चा बोकेर महिलाहरू त्यो पीडा देख्दाखेरि यो चाहिँ कमसेकम पानीसम्म खान पाउनुहोस् भनेर र यहाँबाट हामीले समन्वयन पनि गर्दै पठाइरहेका छौँ। यहाँबाट चाहिँ तपाईँको
अनि यसले त बडा दुःख छ उहाँहरूको पीडा सुन्दाखेरि त हाम्रो आफ्नै आँसु झर्ला जस्तो भएको छ। त्यो उहाँदेखिको हिँडाइ, त्यो बच्चा बोकेर, पानी केही खानेकुराहरू छैन, सबै बजार बन्द छ, फेरि मान्छेले छुन मान्दैन। अब अहिले कोरोनाको सबले गर्दा सामाजिक दूरी पनि कायम गर्नुपर्ने, कसैले केही नदिने, त्यस्तो पीडाहरू देखेर चाहिँ हामीले यो सुरुवात गऱ्यौँ यहाँका सबैजना मिलेर। यसले गर्दाखेरि केहीसम्म भए पनि अलिकति राहत भएको छ। तर स्थानीय स्तरमा मैले देखेको चाहिँ के हो भनेदेखि स्थानीय सरकारले सबै ठाउँमा यस्ता कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ कमसेकम ती व्यक्तिहरू, ती जनताहरूलाई भोकै हिँड्नु त पर्दैन थियो। एक त पैदल यात्री यो घाममा हिँडिरहनु भएको छ, त्यहाँमाथि तपाईँको खानै नपाई हिँड्नु पर्दा कुन पीडा होला। बच्चा तपाईँको 1 वर्ष 6 महिनाका बच्चा बोकेर पनि हिँडिरहेका छन्। सङ्कट परेका बेला राज्यको उपस्थिति खासमा समान स्थितिको हुनुपर्छ, यो सामान्य सिद्धान्त पनि हो। त्यसमाथि हामीले संविधानमा लेखेका छौँ कि हाम्रो समाजवाद उन्मुख देश हो भनेर। तर हामीले लकडाउनमा रुपेश जे देख्यौँ त्यो समानतामा आधारित थिएन। कुनै पनि अवस्था होस्, त्यो सङ्कटको बेला होस् वा सङ्कट नभएको बेला होस्, हरेक नागरिकले कुनै पनि नाममा विभेद सहनु चाहिँ वाञ्छनीय हुँदैन, त्यो उचित हुँदैन। सङ्कटमा राज्यको उपस्थिति नागरिकले बढी हुन्छ, झन् बढी समानताको अपेक्षा हुन्छ। को धनी, को गरिब, कुन जाति, कुन वर्ग, उनीहरूको आय स्रोत के हो, कुन ठाउँमा बस्छन्, यो विभिन्न कुराहरू गौण हुन्छन्। यो सम्झिने कुरै होइन। अझ घाँसबास त अब नैसर्गिक अधिकार मानेको। यति भने हामीले कतिपय देखायौँ पनि, दर्शकहरूलाई थाहा पनि छ कि कतिको घरमा चुलो बलेन त कतिको घरमा मिष्ठान्न भण्डार पाक्दै थियो। कति खेर फाल्यौँ होला हामीले। याद गर्नुहोस् त, सङ्कटमा हामी खाना खेर फाल्यौँ, परिकार पकायौँ, कति घर भोकै थिए, चुलो बलेको थिएन। त्यो पनि वयोवृद्ध, केटाकेटी, महिलाहरू यस्तो भोकै रहेको अवस्थामा खानाको महत्त्व बुझौँ। यो बेलामा यो यात्राका क्रममा पनि त्यो विभेद, मानिसहरूले फरक खालको अनुभूति जे गरेका छन् त्यो हामीले देख्यौँ। यो भनेको चाहिँ सामाजिक न्यायको अभाव हो। यो राज्यको तर्फबाट प्रत्याभूति हुनुपर्छ र समाजमा राज्य छ भन्ने महसुस गराउने तरिका नै त्यही नै हो। यो सामाजिक न्यायकै सन्दर्भ जोडेर हामीले राज्यले कसरी यस्तो बेला सामाजिक न्याय, विशेषतः समानतामा आधारित व्यवहार गर्न सक्छ भनेर प्रदेश 1 का मुख्य न्यायाधीशसँग संवाद गरेका छौँ। नागरिकको हक के हो र राज्यको दायित्व के हो भनेर यहाँ संवाद गरेका थियौँ विराटनगरमा। यो संवाद प्रस्तुत गर्छौँ। श्रीमान, सामान्य कानुनीको परिभाषा एकतिर होला, तर सङ्कट, महामारीको बेला आम नागरिकले बुझ्ने भाषामा सामाजिक न्याय वा समान न्याय भनेको के हो? यो 1-2 शब्दमै भन्न बडो गाह्रो छ। सामाजिक न्यायको कुरा गर्दाखेरि हामीले न्यायको एउटा कानुनको विद्यार्थीको हिसाबले हेर्दाखेरि सामाजिक न्यायलाई हामीले आजकल वितरणात्मक न्याय 2 किसिमबाट हामीले परिभाषित गर्ने गरेका छौँ। एउटा वितरणात्मक न्याय, डिस्ट्रिब्युटिभ जस्टिस, अर्को करेक्टिभ जस्टिस। यो वितरणात्मक न्याय, सामाजिक न्याय भन्नाले समाज र व्यक्ति बीचको सम्बन्ध जस्ट र फेयर हुनुपर्छ, न्यायोचित हुनुपर्छ र स्वस्थ हुनुपर्छ। त्यसको मतलब कतिपय कुरा जस्तो 3टा पार्टमा यसलाई भन्न सकिन्छ। डिस्ट्रिब्युसन, सामाजिक न्यायको कुरा गर्दा एउटा स्रोत र साधनको वितरणको कुरा, डिस्ट्रिब्युसन अफ रिसोर्सेस, अर्को डिस्ट्रिब्युसन अफ अपर्च्युनिटिज र अर्को डिस्ट्रिब्युसन अफ प्रिभिलेजेस। अब यो डिस्ट्रिब्युसनमा फेयरनेस आयो कि आएन, जस्ट न्यायोचित भयो कि भएन। न्यायोचित केलाई भन्ने, यसका 2-3टा कुराहरू हुन सक्छन्। एउटा आवश्यकताको सिद्धान्त, जसलाई जति आवश्यक छ उसले त्यति पायो कि पाएन। अर्को कन्ट्रिब्युसनको सिद्धान्त, कसले कति कन्ट्रिब्युसन गरेको छ त्यो कन्ट्रिब्युसन अनुसार उसले पाउनु पर्ने पायो कि पाएन। अर्को एफर्टको सिद्धान्त भन्छौँ, उसले कति कोसिस गर्यो, कति प्रयास गर्यो, कति मेहनत गर्यो, त्यो अनुसार पाउनु पर्ने पायो कि पाएन। र अहिले जहाँसम्म यो सङ्क्रमणले निम्ति आएको जुन विपदको अवस्था छ, यो अवस्थामा हामीले अहिलेको हाम्रो नयाँ संविधानले असाध्यै एउटा महत्त्वपूर्ण अधिकार, न्यायको कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण अधिकारको व्यवस्था गर्यो, खाद्यको अधिकार, खाद्य सम्प्रभुताको अधिकार। त्यसैले अहिले राज्यप्रति एउटा दायित्व तोकिएको के कुरा छ भने जस्तो सुकै अवस्थामा पनि नागरिकले न्यूनतम रूपमा उसले पाउनुपर्ने, खान पाउनुपर्ने कुरालाई, त्यसका धेरै हाम्रा तर्क वितर्कहरू धेरै हुन सक्छन् र सबैले बुझ्ने भाषामा के हो भने खान पाउनुपर्छ,
यो राज्यको दायित्वभित्र पर्छ र यसभित्र हामीले गर्दाखेरि उसको निड अघि मैले भने उसको आवश्यकताको कुरा कसलाई कति आवश्यक हो त्यो आवश्यकताको पहिचान कसरी गर्ने अहिले मलाई लाग्छ हामीसँग यो एउटा अप्रत्याशित रूपमा आइपर्यो राज्यले गर्नुपर्ने त्यस किसिमको तयारी त्यस किसिमको पहिचान यो त पहिले पहिचान हुनु पर्यो नि हामीसँग कस्ता कस्ता वर्गका मान्छेहरू कति छन् तिनका आवश्यकताको पहिचान त पहिले भइसक्या भए सजिलो हुन्थ्यो अहिले त हामी अप्रत्याशित रूपमा आयो र अहिले नै हामी तत्कालै आवश्यकताको पनि पहिचान गर्नुपर्ने र वितरण पनि गर्नुपर्ने यो दुईटा कुरा आएको छ त्यसैले हामीले अहिले कानुनको विद्यार्थीको हिसाबले भन्दाखेरि त जसलाई जति आवश्यक परेको छ त्यसलाई न्यूनतम पनि आवश्यकताको पर्ने कुराको उसले खाद्यको अधिकार जुन हाम्रो संविधानले पनि भन्यो त्यो चाहिँ पाउनुपर्छ भनेर भन्छ सङ्कटको बेला हो सबैले केही न केही दुःख कष्ट सहनुपर्छ तर हामीले कतिपय ठाउँमा यस्तो देख्यौँ कि चुलो बलेको छैन अझ त्यही मान्छेको घरको सन्तान खाडीमा छ त्यता उसले काम पनि छैन तलब पनि छैन के खाने भन्ने थाहा छैन स्थानीय तहले दिइहाल्यो भने पनि 10-12 किलो चामल दिएको छ यति बेला राज्यले अभिभावकत्व लिने र नागरिकलाई त्यो समानता दिने बाटो के हुन सक्थ्यो श्रीमानले हेर्दाखेरि मैले अघि पनि भने त्यस्ता वर्गहरूका त्यस्ता वर्गका व्यक्तिहरू कति छन् र तिनीहरूको आवश्यकता कति हो हामीले अहिले भन्छौँ हामी मिडियामा हामीले पनि सुनिराखेको कुरा हो 10-10 किलो बाँड्यो कसलाई 10 किलो कति उसको परिवार कति थियो र ऊ कति दिनको लागि हाम्रो अर्को एउटा कुरा के कुरा भएन भने अहिले यो लकडाउनको अवधि कति जान्छ भन्ने कुराको नि हामीले पहिले नै निर्धारण गर्न सकेनौँ अझै पनि निर्धारित छैन यो कुरा कतिसम्म जान्छ भन्ने कुरा अब हामीले कतिलाई कति समयलाई कति परिवारका कति सदस्यलाई 10 किलो दिएको 2 जना परिवार हुनलाई पनि 10 किलो 7 जना परिवार हुनलाई पनि 10 किलो दियौँ भने त सायद त्यहाँनिर हैन हाम्रो न्यायको जुन मकसद हो नि त्यो पुरा नभएको हुनसक्छ कति दिनलाई हो कति दिनलाई समयको कुरा यी सबै कुरा यी इन्डिकेटर हालाकि हामीले सुरुमा सबैलाई दिनुपर्ने थियो दियौँ एउटा प्रारम्भिक चरणमा सबैलाई 10-10 किलो जे भए पनि एउटा केही न केही त पाए नि त केही नपाउनु भन्दा त पाए नि त्यो त्यसपछिको अर्को चरणको लागि हामीले सायद त्यो तयारी गर्न सकेका भए सायद त्यो कुराहरू आउन नआउने अवस्था आउँथ्यो कि हाम्रो संविधानले जस्तो सुकै सङ्कटमा पनि देशमा राज्य छ सरकार छ भने नागरिक भोकै बस्नुपर्ने अवस्थाको कल्पना गर्छ त्यही त मैले अघि नै पनि भने हाम्रो संविधानले अहिले गरेको एकदम महत्त्वपूर्ण अधिकारको मौलिक हकको रूपमा खाद्य अधिकार खाद्य सम्प्रभुताको अधिकार हैन उसलाई एउटा न्यूनतम रूपमा पनि उसले पाउनुपर्ने खान पाउनुपर्ने विषयलाई हामीले त्यो गरेका छौँ यद्यपि अब यो कुराको पनि भनौँ न कहिलेकाहीँ एकदमै रूपमा प्रश्न उठाउँदाखेरि राज्यको क्षमता कति हो क्षमताको कुरा पनि आउँछ त्यो पक्कै आउँछ नि क्षमताको कुरा पनि आउँछ त्यसैले कतिपय कानुनका विद्यार्थीहरू विद्वानहरूले के भन्न छन् अहिलेको संविधानले दिएका अधिकारहरूको सुनिश्चितताको लागि हाम्रो क्षमता पर्याप्त छ कि छैन त्यो पनि आफ्नो ठाउँमा छ विधिशास्त्रीय हिसाबले तर्क वितर्क गर्ने कुरा गर्न सकिने कुराहरू छन् तर पनि हामीले अहिले बुझ्ने कुराहरू के छ भने पहिले हाम्रो अहिले चाहिँ के छ भने कुन वर्गलाई त्यो आवश्यकता पर्ने भन्ने कुराकै हामीले चाहिँ पहिचान गर्न सकेनौँ मलाई लाग्छ त्यहीँनिर हामी चाहिँ चुक्यौँ भन्ने लाग्छ जबकि तीन तहको सरकार छ हामीसँग छ सबैको हामी चाहिँ हाम्रा अब यो मैले भने यो स्थिति हामीलाई अप्रत्याशित अवस्था थियो यो आउँछ भन्ने पनि थाहा थिएन हामी एउटा हिसाबले आफ्नो विकासका गति हामी समृद्धिको नाराहरू दिइराखेका थियौँ समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा बजेटका विनियोजन पनि त्यसतर्फ केन्द्रित थिए अप्रत्याशित रूपमा यो आयो आइसिसी हामीले एउटा गर्न सक्नुपर्ने गरेकै छ जस्तो लाग्छ सरकारको निर्देशन यद्यपि अब सबै कुरा पूर्ण हुँदैन पर्फेक्ट चाहिँ हुँदैन तर केही पनि नगरेको भन्ने जस्तो त लाग्दैन अब तै पनि गर्दा गर्दै अब त्यही एउटाले पायो अर्कोले पाएन त्यो कुरा चाहिँ गम्भीर राज्य सबै ठाउँमा पुग्न सकेन राज्य सबै ठाउँमा पुग्न सकेन त्यस कुराको सायद सुधारको लागि त केही न केही प्रयास भएकै होला र हामी अदालत पनि छौँ सायद यो विषय अदालतबाट पनि हुन सक्ने अवस्था थियो अस्ति म कहाँ एउटा आएको थियो यस्तै पक्षपात भयो भन्ने कुरा तर मुद्दा आउन थालिसकेछ मुद्दा एउटा आएको थियो हामी कहाँ तर उहाँले एउटा टु जेनरल यसरी ल्याउनु भयो पक्षपात हामीलाई त के हुनु पर्यो नि कसले गर्यो कसलाई गर्यो कहाँ गर्यो एउटा क्षेत्र र अर्को क्षेत्र बिचको पक्षपात हो कि एउटा व्यक्ति र अर्को व्यक्ति बिचको पक्षपात हो कि अनि स्थानीय सरकारले गरेको पक्षपात हो कि प्रदेश सरकारले गरेको हो कि केन्द्रीय सरकारले गरेको हो कि हाम्रा नीति नियम के हुन्
त्यस सन्दर्भमा नीति नियमै गलत भेदभावकारी आयो कि नीति नियम त ठिक हो, त्यसको कार्यान्वयन चाहिँ भेदभावकारी भयो कि कहाँ हो, त्यो कुरा चाहिँ खुल्न सकेन। मैले कानुन व्यवसायज्यूलाई के भने कमसेकम यसमा गर्नुहोस्, तपाईँ नआत्तिनुहोस्, यो सबैको लागि सरकारको विषय हो। अदालतले पनि यसमा चाहिँ सरकारको नाममा अनेक गरेर चाहिँ सरकारले गरिरहेको काममा अवरोध सिर्जना त अदालतको पनि काम होइन। अदालतले पनि गर्दाखेरि सहयोग हाम्रो त न्यायसहितको सहजीकरण, हाम्रो त यहाँ ध्यान पुगेर रहन्छ नि, अदालतले यहाँ देखाइदियो भन्ने खालको त्यस्तो कन्ट्रिब्युसन अदालतले पनि गर्न सकोस् न यो महामारीको अवस्थामा। त्यसैले तपाईँ अलिकता वर्कआउट गर्नुहोस्, अध्ययन गर्नुहोस्, यसलाई आजै यसलाई चाहिँ सक्ने जो भन्ने कुरा पनि छैन, यसलाई निरन्तर सुनवाईमा राखौँ, तपाईँ अलिकति वर्कआउट गरेर ल्याउनुहोस्। श्रीमान, अन्त्यमा मैले हजुरसँग एउटा कुरा बुझ्न खोजेँ। हजुरले देखिरहनु भएको छ, मुद्दा पनि परेका छन्, अलिकति सरकार निमुखा कम आय भएका र श्रमिक वर्गमा अलि बढी ध्यान दिनुपर्ने ठाउँमा पुगेको हो। अब त्यो त जहिले पनि त्यो चाहिँ त हुन्छ। हेर्नुहोस्, सरकारको बढी आवश्यकता संरक्षण चलाई चाहिन्छ। कतिपय आफै सक्ने हुन्छन् भने तिनलाई एक किसिमको एउटा इन्सेन्टिभ दिए हुन्छ होला, एक किसिमको नीति नियम बनाइदिँदाखेरि हुन्छ होला। तर जो असाध्य निमुखा एकदमै त्यस्तो वर्गहरू छ, त्यो त जहिले पनि सरकारले उनीहरूको लागि अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र खास गरेर यो जुन महामारीको अवस्था, जुन यो सङ्क्रमण, जुन सङ्कटको अवस्था आएको छ, यस्तो अवस्थामा त झन् त्यो वर्गको लागि सरकारको सहयोग अझ बढी अपेक्षित हुन्छ। हस्, धन्यवाद। साँच्चै न्यायाधीशले भने जस्तै अदालतबाट पाइने अन्तिम न्याय हो, पहिलो न्याय राज्य संयन्त्रबाटै पाउनुपर्छ। मानिसका आवश्यकताहरू पुग्नु भनेकै मानिसले चाहेका कुराहरू, मौलिक अधिकारहरू अनि आफ्नो बाँच्नको लागि जे आवश्यक हुन्छ त्यो राज्यले सही तरिकाले पुर्याइदिनु सबैभन्दा ठुलो न्याय। अहिलेलाई यो महासङ्कट हो, सङ्कट मात्रै होइन, यस्तो अवस्थामा कम्तीमा बाँच्ने न्याय सबैलाई दिनुपर्छ राज्यले। आफ्नो आसपासमा भएका सबैजनाको जीवन उस्तै हुँदैन, आयस्रोत उस्तै हुँदैन, क्षमता उस्तै हुँदैन। त्यो कुरालाई बुझेर छरछिमेकमा हामीले गर्न सक्ने सहयोग, सरसहयोग अनि आफ्नै वरिपरि भएर हिँड्ने मानिसहरूको समस्या के छ यो पहिचान गरेर उनीहरूका लागि पनि सहयोग गर्न सक्नु भनेको सङ्कटको बेलामा चाहिँ यो अत्यन्त आवश्यक छ। भुइँचालोको बेलामा पनि हामीले देखेको अझ हाम्रो चलनचल्तीको भाषामा हामी पुण्य प्राप्ति भन्छौँ, धर्म कमाउने भन्छौँ, मान्छे मन्दिरमा भगवान् खोज्न जान्छन्। याद गर्नुहोस् त, यो सङ्कटमा साझेदारी गर्नु, आफ्नो घर वरिपरिका दुखी कम आय भएका श्रमिक वर्गलाई तपाईँले सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो पुण्य अरू के हुनसक्छ। सङ्कटको बेलामा यस्तो प्रतिकूल परिस्थितिमा जब आशा गरिएको राज्यबाट पनि खास केही नभइरहेको बेलामा वरिपरिका मानिसहरूले नै एउटा मान्छेले अर्को मान्छेलाई नै हो सहयोग गर्न, नभेटेरै भए पनि आफू वरिपरि कम आय भएका मानिसहरूको आफूलाई जानकारी हुन्छ, कम्तीमा के छ कसो छ भनेर सोधौँ, मानवीयता देखाउँ। यो सङ्कटको बेलामा हातेमालोबाट मात्रै यो युद्ध जित्न सकिन्छ अवश्य पनि। वा राज्यका विभिन्न तह तब्कामा रहेका अधिकारीहरूसँग भेट गराउने वा उनीहरूको कुरा त्यहाँसम्म पुर्याउने प्रयत्न मात्रैले पनि धेरै फरक पर्न सक्छ। र अर्को कुरा, राहत यदि तपाईँलाई आवश्यक छ भने मात्रै लिनुहोस् है, किन तपाईँसँग आवश्यक छैन, तपाईँको जीवनस्तर चल्छ र तपाईँले राज्यले दिएको वा अरू निकालिदिएको राहत लिनुभयो भने याद गर्नुहोस् कुनै भोकोको पेटमा हान्दै हुनुहुन्छ तपाईँ। त्यो तपाईँले लिएको राहत यदि तपाईँका लागि आवश्यक नभइकन पनि तपाईँले लिनुभएको हो भने मान्नुहोस् कि तपाईँले अर्को कुनै भोको पेटमा लात हान्दै हुनुहुन्छ र त्यो सबैभन्दा ठुलो पाप हो। भोकमा आफ्नो घरमा हुँदाहुँदै तपाईँ राहतका लागि लाइनमा बस्नुभयो वा त्यहाँ लिनुभयो भने तपाईँले राज्यमाथि, आफूमाथि, मानवीयतामाथि नै अन्याय गर्नुभयो। त्यसलाई त दोहन पनि भन्न मिल्छ होइन, राज्यको दोहन नै हो। त्यो राज्यका निकायहरूले छानबिन गर्न सक्छन्, तपाईँ कारबाहीको भागीदार हुन सक्नुहुन्छ। यति भन्दै अब आजको लकडाउन डायरीको अन्त्य गर्ने बेला भएको छ। अवश्य तपाईँले जनाउनुभएका हामीले सुरुमै भने उत्साहजनक प्रतिक्रियाले साँच्चै यो सङ्कटको बेलामा पनि हामीलाई हिँड्न, कार्यक्रम बनाउन र सबै ठाउँमा पुग्न थप उत्प्रेरणा मात्र प्रदान गरेको छैन, उच्च मनोबलका साथ काम पनि गर्न सहयोग गरेको छ। र याद गरौँ, यहाँहरूलाई विशेष अनुरोधका साथ यो जानकारी पनि गराउँ, हामी यसरी हिँड्दै गर्दाखेरि हामीलाई धेरै साथीहरूले सुरक्षित रहनु होला है, अथवा कतिले चाहिँ यस्तो बेलामा किन हिँडेको भनेर पनि प्रश्न गर्नुभएको छ। हामीले भन्नुपर्छ हामी सुरक्षित साथ हिँडेका छौँ, मानिसहरूको बिचमा सम्पर्क जे गरिरहेका छौँ त्यो सकेसम्म सुरक्षित तरिकाले सतर्क रहेरै गरिरहेका छौँ। सामाजिक दूरीको कुरा एकदमै धेरै हुन्छ, हामी सँगै हिँड्छौँ, एउटै कोठामा बस्छौँ, अब यतिको त ठिकै होला नि। र
यो सँगसँगै अलिकति पेसागत दायित्व पनि हो। सङ्कटको बेला सूचना दिन सकिएन भने, सङ्कटको बेला नागरिकको कुरा राज्य तहमा पुर्याउन सकिएन भने सायद भोलिका दिनमा यो महामारीबाट उम्किसकेपछि यो सङ्कटको बेला आफ्नो दायित्व निर्वाह गर्न सकेनौँ भन्ने भाव पो हुन्छ कि? यही विचारका साथ मिडिया हाउसले निर्णय गरेर हामी मैदानमा उत्रेका थियौँ र यसलाई तपाईँहरूले निकै माया गरिदिनु भयो, निकै उत्साहजनक सपोर्ट गरिदिनु भयो। अब प्रतिक्रियाका लागि @OurKTV ट्विटरमा @OurKTV मा मेन्सन गर्न सकिनेछ। फेसबुकमा कान्तिपुर टिभी एचडी पेजमा तपाईँले इनबक्समा लेख्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ वा कुनै पनि ठाउँमा कमेन्ट गर्न सक्नुहुन्छ। यससँगै आजको लकडाउनबाट क्यामेरामा प्रवीण गेवाली, डिपी उपाध्याय, रुपेश श्रेष्ठ सँगै दृश्य सम्पादक दीपराज उदास र प्रोड्युसर चिरण पौडेलका साथमा हामी बिदा हुन्छौँ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। नमस्ते। कविताको शीर्षक हो झुल्क्योस् नयाँ जिन्दगी। हाहाकार हुँदैछ विश्व अहिले सल्केर आगो सरी। कोरोना यमराजले भुवनमा ल्यायो महाहुण्डरी। सारा शक्तिहरू झरे सतहमा झर्दै गयो श्रेष्ठता। सारा विश्व उजाड लाग्छ अहिले छन् शून्यता शून्यता। सारा विश्व उजाड लाग्छ अहिले छन् शून्यता शून्यता। झर्थ्यो अस्ति विशाल यान सहजै भित्रै बसी बाहिर। अहिले सूक्ष्म विषाणुबाट डरले मान्छे भयो थरथर। आफ्नै हात लुगा दलान घरका बन्दै गए दुश्मन। छायामा पनि मृत्यु लुक्छ डरले डेरा जमायो किन। छायामा पनि मृत्यु लुक्छ डरले डेरा जमायो किन। धरती यो बनियो चिहान नभनु भन्नै परेको छ नि। आँखाकै अघि घुम्छ मृत्यु भुमरी खप्नै परेको छ नि। मैलो देह पखाल्छ किन्तु जलले बग्दैछ आगो तर। मान्छेकै अतिचारले प्रलयको निम्तो दियो आखिर। मान्छेकै अतिचारले प्रलयको निम्तो दियो आखिर। उड्दै थिए मनका उडान पुतली यात्रा कतै रोकियो। सारा विश्व थुनेर आज घरको चाबी उसैले लियो। टेक्यो जुन समेत यो मनुजले विज्ञानकै श्रेयले। भो विज्ञान निरीह स्तब्ध अहिले पापी महायुद्धले। भो विज्ञान निरीह स्तब्ध अहिले पापी महायुद्धले। हार्ने छैन तथापि यो समयको दुख्दै गरेको तन। पक्कै फिर्छ उषा मुहार हँसिलो संसारको आँगन। लौ विज्ञान बनाइदे अब छिटो सङ्कष्टको औषधि। एउटा त्रासदको समापन सँगै झुल्क्योस् नयाँ जिन्दगी। एउटा त्रासदको समापन सँगै झुल्क्योस् नयाँ जिन्दगी। धन्यवाद।